What's up, Mirabai? Tick today. Babal, on us after a long time, man. How old are you? 6 years. 6 years. A little bit anyway, so. Bro, yeah. That is enough. Ani, on us, of course, of course, long time. Boy, right? Just welcome to my podcast, eh? Thank you, Dai. तिमी चाहिँ लक्की सेभेन परेछ एपिसोड एपिसोड सेभेनमा चाहिँ प्लिज वेलकम एन्ड प्लिज मेरो होइन इन्भिटेसन चाहिँ एक्सेप्ट गरिदिनु भएकोमा चाहिँ भेरी थ्याङ्कफुल धन्यवाद अनि जस्ट वान टु गेट युर प्रपर एक्सलेन्स अथवा भनौँ न सिग्नेचर इन्ट्रोडक्सन चाहिँ दिउँ न सिग्नेचर त त्यस्तो खासै केही बनाएको छैन अब लाइक मेरो नाम चाहिँ अनुज सुवेदी म बैरुवा बस्छु अनि पढाइ मेरो ब्याचलर सेकेन्ड इयरमा छोडिदिएको भन्दा ड्रप आउट ड्रप आउट माई गुडनेस त्यसपछि बाहिरतिर लाग्यो त्यहाँबाट त्यस्तै त्यस्तै वर्किङ वर्किङ आफ्टर एसएलसी चाहिँ वर्किङ आफ्टर एसएलसी चाहिँ वर्किङ होइन अनि Of course, the signature introductions. Of course, you told about yourself. And any family, ma, say, I recently go on. More bua, didi go to be able to see more bua madre. Okay, and then mom, say, expire no less 2021, ma, say, expire no. Sorry for the last man. यही हो अब जिन्दगीको कस्तो भन्ने अब लाइफ इज परमानेन्ट भन्ने हुन्छ नि लाइफ इज मान्छेलाई लङ भन्छ तर मलाई चाहिँ सर्टै लाग्छ कि होइन कति एकदम सर्ट थाहा नै नै लाइक 5 मिनट कि होइन त म जस्तो हुन्छ नि लाइक कस्तो क्लोज फ्रेन्ड थियो लाइक हाम्रो पहिला काम गर्ने ठाउँमा ऊ चाहिँ 10 बजी ड्युटी नाइट ड्युटी सकेर रुम गएको 10:30 बजीसम्म चाहिँ लाइक उसलाई हार्ट अट्याक आएर चाहिँ ऊ त्यो एक्सपायर भइरहेको रुम दुबईमै त्यो न्युज लाइक हुन्छ नि अनएक्सपेक्टेड कि अब कसैले मजाक पनि कस्तो गर्छ भन्ने कुरा लाइक भयो कि अनि त्यो न्युज सुन्दाखेरि नि मजाक यस्तो त हुँदैन अब के रहेछ भन्दाखेरि उसले ठ्याक्कै हामीसँग हामी चाहिँ डे स्टाफ ऊ चाहिँ नाइटको इन्चार्ज थियो अनि सधैँ मजाक मजाक गरेर निस्किन्थ्यो कि त्यो अनि त्यो दिन पनि त्यस्तै भनेर निस्क्यो अनि हामीहरू चाहिँ अब नर्मल डे जस्तो कामवाम गरिरहेको थियौँ अनि ठ्याक्कै 10:30 कि 11:15 चाहिँ फोन आयो कि ऊ त एक्सपायर भइसक्यो भनेर अनि बिलिभै गर्न गाह्रो कि अघिसम्म हेल्दी बोलिरहेर निस्किएको मान्छे लाइफ त्यही त लाइफ इज फुल अफ सरप्राइजेस यु निड टु बी रेडी फर अल द टाइम के राम्रो चिज नराम्रो चिज होइन ओह्राले उकाली अनि तिम्रो दुबईको जर्नीबाट चाहिँ सुरु गरौँ न होइन अफकोर्स फर्स्ट अब्रोडै दुबई होला आई गेस राइट यु होइन फर्स्ट कति एजमा चाहिँ आयो म 20 एजमा आएको 20 इयर्स ओल्ड है 20 इयर्स ओल्ड सुपर यङ है माई गुडनेस सुपर यङ अनि कहाँबाट चाहिँ डिसिजन आयो त दुबई जाने एकैचोटि सडनली दुबई मेरो त्यही हो पढाइहरू चाहिँ अलिकति त्यतिखेर ब्याचलर पढिरहेको थिएँ ब्याग लाग्न सुरु भयो त्यसपछि लाइक हुन्छ नि आफैलाई कन्फिडेन्स लो हुँदै गयो कि अब पढ्न भनेपछि त्यस्तै हुन्थ्यो पढ्नबाट मन हट्दै गयो त्यसपछि कामतिर ध्यान हुँदै गयो पढ्नबाट मन हट्दै भन्नाले चाहिँ युआर मोर इन्टु क्रिएसन्स काइन्ड अफ पर्सनालिटी कि कस्तो थियो पढ्न हट मन हट्नु पनि दुई किसिमको छ एउटा चाहिँ पढ्ने मन नलाग्ने कि तिम्रो माइन्ड चाहिँ डाइभर्स हुनु पऱ्यो लाइक म चाहिँ अब कामतिर बढी फोकस हुन थालेँ कि त्यतिखेरबाट मैले आफ्टर एसएलसी नै काम गर्न थालेको लाइक 14 इयर्सको एज हुँदाबाट अनि त्यसपछि 7-8 वर्ष काम पनि प्लस पढाइ पनि सँगै गयो त्यसपछि अलिअलि डिस्टर्ब हुन थाल्यो कि अब बढी म कामतिर इङ्गेज हुन थालेँ गर्दा गर्दा बिग्रिन थाल्यो त्यसपछि मन पनि हट्दै गयो कि ओके अनि एउटा चाहिँ बेटर एक्सपिरियन्स चाहिँ अब बाहिर बढ्यो हो बाहिर बढ्यो है अनि कस्तो भन्नाले एसएलसी पछि नै काम गर्नुपर्ने कस्तो बाध्यता रहर कस्तो थियो र त्यतिखेर अब अलिकति टेक्निकल लाइनमा म चाहिँ साइन्स लिएर पढिरहेको थिएँ त्यतिखेर एसएलसीसम्म त्यसपछि
कन्टिन्यू नै गर्छु भनेको लाइक त्यस्तै त्यस्तै हुँदै गयो त्यहाँबाट अनि अलिकति टेक्निकल लाइनतिर छिर्ने मन लागिरहेको थियो त्यसपछि म एसी टेक्निसियन सिकेँ अनि छ महिना जस्तो काम गरेँ एसी टेक्निसियन भन्नाले कस्तो थियो एसी निकालेरै गर्नुपर्ने कि तिमी टेक्निकल चिज मात्रै हेर्थ्यौ कि फिजिकली सबै एभ्रिथिङ ए टु जेड नयाँ इन्स्टलिङदेखि लिएर कस्टमर खोज्नेदेखि लिएर एभ्रिथिङ एसएलसी दिएर कति एज थियो तिम्रो त्यतिखेर 14 इयर्स 14 इयर्स इज सुपर यङ 14 वर्षको उमेरमा एसएलसी दिएर त्यो एसीमा काम गर्नु अब अफकोर्स एसी भनेपछि अफकोर्स गर्मी तिमी कतादेखि रे बिलङ्स भैरवा सुपर गर्मी अहिले पनि 45-46 होला त्यस्तो हाई ह्युमिडिटी अनि त्यस्तो ठाउँमा चाहिँ काम गर्ने एसीको त्यो फिजिकल्ली उठाउने इन्स्टल गर्ने है त्यतिखेर त एउटा हातमा झ्यालमा झुन्डेर नै काम गरिन्थ्यो कि अलि हाइट भयो अलिकति माथि 6 फिट भयो भने मलाई डर लाग्छ कि अलि हाइट फोबिया टाइपको नै भइसक्यो अब काम धेरै छोडियो नि त अब धेरै ग्याप भयो त्यसपछि अहिले त अलिअलि बानी पऱ्यो फेरि तर त्यो माइन्डबाट एकचोटि निस्केपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ फेरि काम गर्न होइन त्यो मैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ म चाहिँ एकदम लेट आफ्नो लाइफको बारेमा मैले बुझेको अन्त चाहिँ म चाहिँ काम गर्न एकदम ढिलो भन्नाले मैले स्टार्टअपमा गरियो 26 इयर्स दुबई आएको होइन त्योभन्दा अगाडि मैले कहिले पनि कामै गरेन काम एक्चुली गरेको थिएँ म 2 दिन गरेपछि छोडेको गिभ अप अनि त्यही सोधेको मैले तिमीलाई कस्तो भन्दाखेरि काममा लगन हुनको लागि कि मान्छेको मजबुरी हुनु पऱ्यो तिमीले भने 14 वर्षको उमेरमा खौँ खौँ लाउनु भन्ने यसमा मेरो फर्स्ट जबै 14 वर्ष सुरु गरेँ त्यसपछि त्यो नै 7 वर्ष जति गऱ्यो होला कन्टिन्यू कस्तो म कन्टिन्यू त्यही भने कस्तो घरदेखि बाध्यता कि आफ्नै रहर नहीं आफ्नै रहर त्यसपछि मजा आउनु थाल्यो अनि त्यसपछि त्यो 3 इडियटको अमेरिकन टाइपको थिएँ क्या म अलिकति अनि हल्का स्क्रु ड्राइभर सिकेको अनि त्यसपछि जे पनि सामान नट हुने त्यही खोलिदिइहाल्ने होला कि बन्द होस् नहोस् थाहा भएन होइन अनि बिग्रियो भने दाईहरू सिनियर दाईहरू हुनुहुन्थ्यो अनि उनीहरूले चाहिँ गाइड गर्थ्यो यसरी यसरी गर भनेर अनि त म फेरि अरूहरू अलिकति काम सिकेपछि अलि अल्छी लाग्छ नि त म त्यतिखेर अलि क्युरियोसिटी बढेको थियो कि मेरो अनि जे पनि खोल्दै नै यो नै बनाइदिन्छु त्यो नै बनाइदिन्छु होला थिएँ अनि गर्दा गर्दा सिकियो भनेपछि तिम्रो कन्टेन्टमा जहाँ इच्छा त्यहाँ उपाय टाइपको भनौँ न होइन कुद्न त पर्ने रहेछ क्या लाइक जुन चिज मनपर्छ गरिरहेछ त्यो आइडिया नभए पनि एकचोटि ट्राई चाहिँ गर्नैपर्छ ट्राई गरेपछि ए अँ यस्तो प्रोसेसबाट चाहिँ हुन्छ भन्ने कुरा आइडिया 7 वर्ष एसीमा काम भनेपछि तिमी त एक्सपर्टिज भइसक्यो नि 7 इयर्स इज अ लङ ड्युरेसन छैन र लाइक त्यतिखेर चाहिँ भैरवमा हामी नै थियौँ हाम्रो कम्पनी नै थियो एउटा जुन ट्रस्टेबल हुन्छ नि पुरानो होइन 7 वर्षसम्म चाहिँ एक्सपिरियन्स लिएर काम गरिसकेपछि फेरि सडन्ली स्विच इन दुबई थियो चाहिँ मलाई जान्न मलाई क्युरियोसिटी क्या मेरो चाहिँ अब दुबई झन् गर्मी ठाउँ अलिकति त्यतिखेर चाहिँ त्यतिखेरको माइन्डसेट चाहिँ मेरो कस्तो थियो भन्दाखेरि झन् गर्मी ठाउँ त्यसमाथि एसीको काम भनेको आउटडोर हो अनि यहाँ चाहिँ अझै ह्युमिडिटी पनि बढी छ अब उता नेपालमा शीतलमा बस्यो भने त अलिकति पसिना त उस हुन्छ नि त यहाँ चाहिँ त्यो हुँदैन अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति आँट आएन कि त्यहाँ चाहिँ अलिक कन्फिडेन्सको कमी भयो त्यसपछि अनि इन्डोर जबमै आएँ म होइन होइन त्यो भन्न खोजे तिमीले मैले भनेकै बुझेन भन्न खोजे मतलब 7 इयर्स तिमीले एउटा फिल्डमा बिताइसकेपछि युआर एक्सपर्टिज अन द्याट होइन त भन्न खोजे मतलब तिमी त गहिरैमै छिर्यो नि त 13, 14, 15, 16, 17, 19, 20 7 इयर्सको बबाल एक्सपिरियन्स एसीमा चाहिँ एकदम द्रुत भइसकेपछि एकैचोटि चाहिँ कसरी चाहिँ स्विच दुबईमा आउने त्यो चाहिँ मैले त्यसमा चाहिँ किन कन्टिन्यू भएन भन्ने चाहिँ मेरो कुरा मैले चाहिँ त्यतिखेर अब म चाहिँ आफ्नै दाईको थ्रुबाटै बाहिर निस्केको अनि दाई एसीको काममै भयो नि पठाइदिए भनेर उसलाई चाहिँ पासवर्डवासवर्ड सबै हातमा दिएको थिएँ अनि दाईले भन्यो एसीको काम त बाहिर गर्न सक्दैनस् भाइ फेरि दाई पनि बाहिर गएर आइसकेको मान्छे अनि गर्न सक्दैनस् अरू इन्डोर जब भयो भने म तँलाई भन्छु भन्यो मलाई त एनी अब त बाहिर जाने थियो त्यतिखेर अनि लाइक जेमा भयो नि ल ठिक छ जुन राम्रो तँलाई लाग्छ त्योमा पठाइदियो भनेर भन्यो किन चाहिँ एकैचोटि चाहिँ बाहिर किनकि तिमी त राम्रै भनौँ न 7 वर्षमा त राम्रै इन्कम पनि भयो होला होइन नेपालमा चाहिँ इन्कम भन्ने कुरा त्यो त्यस्तै हो दाइ सेभिङ पैसा त छ न दाइ तर त्यो अनुसारको यहाँ जस्तो बाहिर जुन हुन्छ नि हामी एक्लो हुन्छ नि त ओके
अब त्यहाँ साथीभाइ भन्यो साँझ पर्छ त्यही त भने कहिले यता कहिले उता रमाइलो होइन अनि होइन सात वर्षको एक्सपिरियन्स लिइकन उतै के बिजनेस गरौँ जस्तो चाहिँ फिल भएन बिजनेस गर्ने त ट्राई गरेँ हो तर हुन्छ नि अब नेपालमा बिजनेस गर्नलाई चाहिँ आफ्नो फ्यामिलीलाई भन्यो भने अलिकति सपोर्टिभ चाहिँ हुँदैनन् कि लाइक जेनेरेसनै बिजनेस गरेको छैन भने चाहिँ उसलाई चाहिँ बहुत गाह्रो हुँदो रहेछ अब त्यतिखेर मैले 2013 कि 2012 चाहिँ मैले घरमा भनेको थिएँ अनि जहाँ काम गरिरहेको थिएँ त्यो दाइको चाहिँ युएसएको उस भयो डिभी पऱ्यो अनि दाइ चाहिँ जानुपर्ने भयो त्यसपछि दाइको चाहिँ सबै क्लाइन्टहरूदेखि लिएर सबै कुरा मसँग थियो अनि मैले टेक ओभर गर्छु जस्तो लागिरहेको थियो कि अनि केको बिजनेस थियो दाइको चाहिँ एसीकै एसीकै ओके अनि त्यसपछि त्यतिखेर चाहिँ घरमा भनेको थिएँ कि लाइक कति 30,000 कि कति चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ अनि त्यसपछि त्यो मैले लाइक हुन्छ नि 4-5 महिनामै निकालिदिन्थेँ कि ओके त्यो कन्फिडेन्स चाहिँ ममा थियो अब म माथि चाहिँ थिएन कि ममा मात्रै भएर भएन कि तिम्रो चाहिँ भिजन क्लियर थियो तर फ्यामिलीमा चाहिँ यो फुच्चीले के गर्छ यो त्यो चाहिँ थियो एउटा यति सानो उमेरमा चाहिँ कसरी के गर्छ बाहिर अलिक गाह्रै हुन्छ भन्ने त्यस्तो रहेछ कि अनुज दिस इज नट ओन्ली द स्टोरी अफ युर्स होइन सबैलाई त्यस्तै छ द इन्टायर नेपाली कम्युनिटी मैले मेरो साथी हुनुहुन्छ होइन अहिले चाहिँ आरोन सायद द युएसको कुन चाहिँ ठाउँमा हुनुहुन्छ अनि त्यो टाइममा उसले भन्थ्यो कि मलाई यार बिजनेस गर्छु एउटा सानो एउटा ग्रोसरी खोल्छु भन्दा पनि पैसा दिँदैन अरे कि दिँदैन इफ यु वान गो अब्रोड नेपालदेखि बाहिर जो होइन माकसम अनि त्यसपछि ठ्याक्क म भनेको पनि थिएन म बाहिर जान्छु भनेर अनि त्यसपछि त्यस्तै त्यस्तै टाइम जाँदै गयो अनि आफै पासवर्ड अर्सवर्ड यताउता सबै चिनजान त्यतिखेर अलिकति लिङ्कअप बढी थियो मेरो भनेपछि तिम्रो त्यो बिजनेस गर्न नपाउनुको फ्रस्ट्रेसन चाहिँ अब बाहिर जानु यहाँ गर्न पाउँदैन नि किन टाइम पास गर्ने अब पढाइ पनि त्यस्तो गरिरहेको छैन होइन अनि त्यसपछि बरु गइदिन्छु भन्ने भयो अनि घरमा भनेको लाइक म मेरो सबै भिसा भिसा सब आइसकेपछि अब पैसा बुझाउनु पर्नेछ भन्ने अनि कति त्यतिखेर 1,00,000 कि 1,10,000 यस्तै कति खर्च भइरहेको थियो अनि त्यति लाग्छ भनेको तुरन्तै पर्सिपल्ट आइसक्यो पैसा त्योभन्दा पहिला 30,000 दिएन थिएन है आई मिन सुन्दाखेरि नै स्टोरी क्या बाबु के भन्नाले लेट्स गो फ्ल्यासब्याक होइन तिमीलाई लाग्छ यदि त्यो टाइममा चाहिँ तिम्रो फ्यामिलीले तिमीलाई त्यति पैसा दिएको चाहिँ युआर इन द नेक्स्ट फेज अथवा तिम्रो एउटा प्रपर स्ट्याटस भयो नेक्स्ट फेज भन्दा पनि लाइक बाहिर आउने सोचै हुन्थेन कि त्यतिखेरसम्म मेरो सोच थिएन कि म बाहिर गएर कमाउँछु लाइक बाहिरको दुनियाँ नै जिउँछु होला कि मलाई त्यही नै दुनियाँ लागिरहेको थियो कि त्यही नै बनाउन सक्छु आफ्नो दुनियाँ भन्ने त्यो एउटा आफूमाथि चाहिँ कन्फिडेन्स चाहिँ थियो I'm sorry to say, man. I mean, of course, about life is full of surprises. हामीले पहिला भने जस्तै अब ठिकै छ अनि ओके पासपोर्टहरू सबै रेडी भयो एन्ड देन पैसा पनि थ्री डेजमा आयो अनि बुझाइसक्यो गरेँ त्यहाँबाट सब चिज ओके भयो ओके अनि फर्स्ट टाइम मैले घर छोडेको तर आँखाबाट आँसु आएन कि त्यो अलिकति मान्छे हुन्छ नि अलि इमोसनल टाइपको त्यो चाहिँ अह थिएन सब मेरो अगाडि रोइरहेछ नि तर म रोचेन कि भर्खर 20 वर्षको भर्खर 20 वर्षको फर्स्ट टाइम घर छोडेको एक दिन पनि छोडाएको थिएन मैले घर आइमिन जेनरली तिम्रो साथीकोमा आउट नाइट स्ट्यान्ड थियो त्यो खासै हुँदैन त्यो नजिकै कहिले काहीँ भयो भने भयो त्यति बाबा हाल ब्रो अनि के तिमी म्यान पावर थ्रुबाटै हार्ने म्यान पावर सुरुमा चाहिँ अनि के काममा आयो दुबई फर्स्ट टाइम दुबई सुपर मार्केटमा हेल्पिङ भनेर आएको थियो त्यसपछि प्याकेज हेल्पिङ त्यसपछि गर्दा गर्दा सेक्सन इन्चार्ज यताउता सबै गर्दै गइयो कुन चाहिँ कम्पनीले अलमाया सुपर मार्केट आइकोनिक हो नि अहिले पो धेरै खोले त 50-60 इयर्स भयो होला अलमाया त धेरै पुरानो अलमायामा कति मान्छेहरू छ कि अब हाम्रो नेपाली दाजुभाइ इन्डियन होइन अनि मैले देखेको त्यो भुमरी नै रहेछ कि भुमरी छ ब्रो म आएकोदेखि नाम चाहिँ लिन चाहदिनँ होइन कति मान्छे स्टिल त्यहीँ छ कि छ उनीहरूले लाइक आफ्नो 25-30 वर्ष बिताएको मान्छे नि छ कि छ सेम डे सेम एभ्री रुटिन के
अनि कस्तो एयरपोर्टमा आयो अनि कहाँ लोकेसन कहाँ थियो तिम्रो? एक हप्ता त हामी यहीँ होरल्यान्ड्स दुबईमै बस्यो अनि त्यसपछि त्यतिखेर त अफिस आउनु जाने केही खासै कामै थिएन, वा यही हो ड्युटी जस्तो लागिरहेको थियो, अझै आउने क्लाइमेक्स मात्रै आउनु बाँकी नै रहेछ। ओके, अनि त्यसपछि अलेन पठाइदियो, अलेन हाम्रो सबै 13 थियौँ ग्रुपमा, 11 चाहिँ उता अलेन गयो, 2 चाहिँ यति सारजा र उसमा, तिनीहरूलाई चाहिँ उता। त्यसपछिबाट लाइक 3 त्यहाँ सर्भिस गऱ्यौँ अनि मजा आउँथ्यो काम गर्दा सुरु दिन के त्यस्तो, मतलब हामी फर्स्ट डे अफिस जाँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि 2 नेपालीहरू, नेपालीको नामै बदनाम रहेछ क्या कम्पनीमा, जस्तो अलिकति रिस उठ्ने बित्तिकै म्यानेजरलाई नै पिट दिने, त्यो त ब्लड अनि त्यसपछि गाली गरिदिने, कसैलाई नगन्ने क्या, लाइक घरै जानेछ पठाइदिन्छु भन्यो भने पठाइदियो, भर्खर पठाइदियो होला कि अन द स्पोट होइन, तर रिस चाहिँ पोख्ने पऱ्यो क्या। 2 के अरे क्यान्सल गर्न भनेर म्यानेजरलाई पिटेर चाहिँ अफिस आएको रहेछ नि, त्यतिखेर हाम्रो ग्रुप ठ्याक्क अफिस पुगेको थियो म्यानेजरलाई पिटेर, अनि तिम्रो यस्तो कम्पनीमा आएको छ यो त्यो भनेर हामीलाई भनिरहेछ, हामी त हात्तिरहेछौँ सुरुमै। अनि त्यसपछि गर्दा गर्दा जे हुन्छ हेरौँला भन्ने भयो, अनि गर्दा गर्दा केही छैन अब उनीहरू 2 छन्, हामी त 13 छौँ नि त, लाइक जे पर्छ हामी 13 चाहिँ सपोर्टिभ थियौँ कि त्यतिखेर, एयरपोर्टमै चिनेको 2 अगाडि त्यस्तो केटाहरू कि, अहिले पनि केही केहीजना चाहिँ छन् कन्ट्याक्टमा, तर सबै त्यो खै कता कता गयो। अनि 3 सर्भिस कस्तो आवरहरू कस्तो हुन्थ्यो कामको? 10 ड्युटी, 2 ओभरटाइम गर्नै पर्ने, म्यान्डेटरी त्यो हुन्छ नि, गदालाई भारी अझै बोकाउनै पर्छ कि, हिँड्दैन बाह्र, त्यो चाहिँ फेरि नयाँ इम्प्लोइहरू आयो भने चाहिँ पुरानोहरूले चाहिँ गर्न नमान्ने रहेछन् क्या, त्यो चाहिँ पछि थाहा हुँदै गयो, त्यसपछि त हामी पुरानो भएपछि त गर्न नै परेन, त्यो रुलै चेन्ज भयो क्या, त्यो कलेजमा त्यो चाहिँ सिनियरले चाहिँ ऱ्यागिङ टाइपको चाहिँ जहाँ पनि हुँदो रहेछ त्यो हुन्छ, त्यो त अब मार्केटको रुलै हो नि होइन, हाम्रो पनि त्यही नै हो है। अनि कस्तो जस्तै एसीबाट सिधै काम सुपर मार्केट कस्तो कस्तो कलिङ बेकार आएछु होइन के रहेछ त नि, अब मलाई फेरि नयाँ क्युरियोसिटी चाहिँ एकदमै हाई हुन्छ कि, लाइक अहिले पनि मैले गरिरहेको कुराभन्दा एक्स्ट्रा कुनै कुराहरू सिकिरहेको छु गरिरहेको छु फिल्डमा छु भने लाइक एकदमै खोज्छु क्या म, अनि सेल्फ स्टडीहरू गर्छु आफै, अनि के कस्तो रहेछ अब कसलाई सोधेर हुन्छ कि आफै खोजेर हुन्छ कि सब चिज गर्ने, अनि त्यसको सोल्युसन चाहिँ म आफै खोज्छु कि। भनेपछि यु एन्जॉय द वर्क 3 म त कामसँग मतलब हुँदै होइन, काम र पैसा होइन, त्यसपछि जस्तो नि काम दियो म आई विल ह्यान्डल। अनि गर्दा गर्दा दाईहरू पनि अलि सिनियर दाईहरू नेपाली दाईहरू चाहिँ अलि सपोर्टिभ थिएन, अनि त्यसले गर्दा चाहिँ धेरै इजी भयो हामीलाई अलमायामा है, हामीले चले भयो सुपर मार्केट त्यहाँ नोनदेखि सुनसम्म सबै पाउने एकदम। अनि कस्तो सबै गर्थ्यो काउन्टरिङ या त्यहाँ सबै? सुरुमा त हामी त सबै त सिकाएको थिएन, अनि लाइक 2-3 चाहिँ आइटमहरू यताउता सिकाउनु थाल्यो, सेक्सन इन्चार्ज हुनु थाल्यो, अनि सेक्सन पुरै फुल ह्यान्डलिङ गर्न थालेपछि चाहिँ बल्ल क्यासियरहरू सिकायो, अनि गर्दा गर्दा रिसिभिङ गरियो, त्यसपछि अर्डरिङ यताउता सबै, आइटीको काम पनि सबै गर्थेँ मैले, गर्दा गर्दा मैले केही नछोड्ने क्या, लाइक फुल अलराउन्डर भन्ने चाहिँ एकजना चाहिँ हुनुपर्छ कि मार्केटमा चाहिँ, मार्केटमा मात्रै होइन कि लाइक हरेक फिल्डमा चाहिँ अलराउन्डर चाहिँ चाहिन्छ, त्यो क्लासको त्यो मार्केटलाई चाहिँ चाहिन्छ, तर चाहिँ आफू बन्न सक्नु पऱ्यो कि, क्लासको त्यो मोनिटर राख्छ नि त्यस्तै होइन, मुखसम्म उठाइदिने तिमी चाहिँ काइन्ड अफ मोनिटर रहेछ, द्याट्स ग्रेट म्यान। त्यो भयो नि लाइक सबै सेक्टरलाई चाहिँ लिड गर्न सकिँदो रहेछ क्या, लुपल थाहा हुन्छ नि त आफूलाई, अनि त्यो भएपछि उनीहरूलाई आफूलाई धेरै काम गर्नु परेन, काम बाँडिदिने भयो। अनि होमसिक हुँदैन थियो भर्खर भर्खर आउँदा? होमसिक मलाई चाहिँ 10 चाहिँ अलिकति गाह्रो पऱ्यो, किनभने 10 चाहिँ मैले आज 20 वर्षसम्म छोडेको थिइनँ। ओके,
अनि फेरि लगातार 7 वर्ष छोडिदिए. अनि तिमी घर जान्थ्यो र इयरली? जान्त जान्थेँ, तर म चाहिँ दसैँ तिहार स्किप गरेर जान्थेँ. त्यो पनि म पनि त्यही हो, पैसा बढी खर्च हुन्छ है. पैसा होइन, कम्पनीले दिन्थ्यो टिकट, त खासै फरक त पर्दैन. हाम्रो फेरि 3 महिना छुट्टी दियो क्या. ओके, दसैँको अगाडि गयो भने नि तिहार सिहार सबै सकेर आउँथ्यो क्या. भनेपछि तिमी इयरली बेसमै जान्थ्यौ? म होइन, 2 वर्षमा गएँ सुरुमा, अनि त्यसपछि 3 वर्षमा गएँ, अनि फेरि 1.5-2 वर्षमा गएँ, 3 चोटि गएँ. टोटल सर्भिस तिमीले कति, 3 वर्ष यता? मैले 7.5 वर्ष गरेँ कि अल्मायामा मात्रै. होइन, 5 इयर्स अल्माया, त्यसपछि अर्बन फुड्स. अर्बन फुड्स, ओके, द्याट्स ग्रेट. ठ्याक्क बुर्ज खलिफा अगाडि ड्युटी थियो. बुर्ज खलिफा ठुलो बिल्डिङ हेर्दै काम गर्ने होइन? म त उसमा नि गएँ नि, शाहरुख खानको बिल्डिङमा. त्यतिखेर 3 वर्ष म अलेन बसेँ, त्यसपछि झगडा गरिरहेको थिएँ कि लाइक दुबईतिर पठाइदियो, अलिकति बढी अपर्च्युनिटी थियो भन्ने सबैलाई थाहा थियो होइन. अलेन त गाउँै हो पुरै, अनि लोकल ल्याङ्ग्वेजहरू पनि यताउता सबै सिकेँ. ओके, अनि त्यहाँ अब सिक्नुपर्ने कुरै छैन कि, अब जति सर्भिस गरेँ नि सेम डे हो सबै कुरा सेम हो भने, पछि दुबई चाहिँ आउनु मन लाग्यो. अनि त्यहाँबाट हामी फेरि दुबई आउनलाई लाइक त्यो दसैँ तिहार टाइपको हुन्थ्यो कि, अलेनदेखि दुबई आउने भन्ने कुरा. अनि एक्लै आएर त फाइदा छैन, अब यहाँ कोही न कोही त हुनै पऱ्यो. अनि उनीहरूको छुट्टी मिलाएर आउँदाखेरि त्यो कहिले नमिल्ने कि, लाइक वर्षमा 6 महिनामा एकचोटि मिले नि मिले. अनि त्यसो भयो, अनि दुबई पठाइदियो भनेर कम्पनीसँग भनिरहेको थिएँ, गरिरहेको थिएन. म त फेरि अन द स्पोट रिजाइन हानेर दिइदिन्थेँ कि. ओके, कम्पनीमा कम्प्लेनभन्दा बढी चाहिँ मेरो रिजाइन पेपर थियो. कति 3-4 वर्षभित्र 17 वटा रिजाइन पेपर थियो कि मेरो. एक्सेप्सन नगर्ने भनेपछि गरेर क्वालिटी अफ कोर्स होइन त, सबै काम ह्यान्डल गरिदिनु, म्यानेजरले कहिले छैन हान्दिने. म्यानेजरलाई औँला ठडाएर कराउँदाखेरि पनि झगडै गरिदिन्थ्यो म त. अलमायाबाट चाहिँ अनि कस्तो राम्रो अफर पाइकन चाहिँ तिमी अर्को कम्पनीमा उभाएको? अलिकति राम्रो थियो, त्यसपछि एडभान्स थियो. त्यतिखेर मेरासको थियो अर्बन फुड्स चाहिँ. मेरास भनेको सेमी गभर्मेन्टै थियो त्यतिखेर, अनि त्यसपछि दुबई होल्डिङले लियो. म ठ्याक्क जोइन भएको 2-3 महिनापछि दुबई होल्डिङले लियो. अनि त्यसपछि त्यस्तै त्यस्तै हुन थाल्यो, सबै सर्भिसहरू कट अफ गर्न थाल्यो. अब गभर्मेन्टको टाइपको थियो त्यहाँ हाम्रो सबै. अलमायामा होइन, अर्बन फुड्समा. अर्बन फुड्समा त्यस अलमायाभन्दा चाहिँ यु गट लिटल बिट प्रिपेयर्ड होइन त? एकदम ल, ठिक छ. अब अहिले चाहिँ क्विक ब्रेक लिउँ, त्यसपछि अगेन वी गन कन्टिन्यू विथ योर अर्बन है त. ओके, वेलकम ब्याक आफ्टर द किटक्याट ब्रेक बडी. थ्याङ्क यू दाइ. है, मजा आउँदैछ तिम्रो स्टोरी सुन्दा. मजा, सिम्पल एन्ड कस्तो भने इजी एक्सेस, धेरै कुरा बुझ्नु सजिलो टाइपको कि. यो होइन कि एकदम दुःख दर्दवाला त्यो पनि होइन, त्यस ट्याक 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 मिलायो क्या तिम्रो लाइफ स्टोरीहरू चाहिँ. मान्छेको चाहिँ हुन्छ नि त एकदम दुःख पीडा, यहाँ त्यहाँ यो गर्यो त्यो गर्यो. म चाहिँ पास होल्ड नगर्ने मान्छे कि फेरि. द्याट्स ग्रेट. अनि सेकेन्ड कम्पनी गइसकेपछि भनेपछि टोटल तिम्रो ड्युरेसन चाहिँ 7 इयर्स होइन? 5 इयर्स अलमाया, त्यसपछि 2 इयर्स लाइक त्यस्तै चाहिँ अर्बन फुड्स. अर्बन फुड्स, ओके. सो अनि त्यो त्यही चाहिँ मैले जान्न खोजेको चाहिँ, अब भनौँ न, अब चाहिँ म आम डन, म चाहिँ अब काम गर्न पुगेछु, त्यो चाहिँ कहिले चाहिँ फिल आयो कि? त्यो चाहिँ त्यतिखेरसम्म पनि फिल आएको थिएन लाइक. अनि भ्याकेसन गएँ, कोरोनाले नि रोकिरहेको थियो भ्याकेसन, अनि ठ्याक्क भ्याकेसन गएँ. भ्याकेसन गएपछि त्यतिखेर चाहिँ मैले कसैलाई इन्फर्म गरेको थिएन, अनि सरप्राइज टाइपको दिउँ भनेर. अनि ठ्याक्क घरको अगाडि पुगेपछि बल्ल साथीलाई भने कि, राति 10-11-12 बजिरहेको थियो. अनि साथी लिन आयो, त्यसपछि घर छोडिदियो भने होइन, म त घरै बिर्सिरहेँ भने. अनि त्यतिखेर चाहिँ रोड बनाउँदै थियो कि म फर्स्ट टाइम जाँदाखेरि, अनि लाइक त्यो चाहिँ कम्प्लिट भइसक्यो र रुखुक सबै भइसकेको थियो, अनि वाइड भइसकेको थियो, अनि घरै नचिनिरहेको क्या. मैले त हाइवेमै थियो मेरो घर, अनि घरै नचिनिरहेँ, म त वहाँ पुगिदिएँ. साथीले यही हो भित्र घर, आफ्नै घर बिर्सिरहेको छ.
त्यतिखेर फेरि बाइक मैले चलाएको थिएँ कि लाइक हुन्छ नि अब नेपाल पुगेपछि दुई तिन वर्षपछि चलाएको अनि मजा आउँथ्यो क्या अनि ट्याक्क मम्मीलाई भेटेँ अनि पछि त मम्मी पनि सक के कसरी आयो यो भन्ने कुरा भर्खर सुतेर उठ्नुभएको थियो लाइक 12-1 बजेतिर अनि त्यतिखेर चाहिँ पत्यारै नलाइरहेको क्या मम्मीलाई म आएको छु भनेर मेरो आवाजमा कोही चोर हो कि कोही हो कि लाइक त्यस्तोवाला सिचुएसन थियो कि त्यतिखेर अलिकति चोरको नि उस रहेछ अनि मम्मी एक्लै हुनुहुन्थ्यो अनि डराइरहनु हुन्थ्यो कि अनि त्यसपछि लाइक सबै भयो त्यहाँबाट म कुरा गर्न थालेँ अनि गएर क्या अनप्याक गरिरहेको थिएँ लगेजहरू अनि त्यही दिनमा चाहिँ मम्मीले भन्नुभयो कि लाइक अब भयो त छोडिदिए कति जान्छस् बाहिर 7-8 वर्ष बसिसकिस् छोडिदिए अब यहीँ केही गर भनेर भन्नु मैले भने फेरि यहाँ केही गर्नलाई चाहिँ म चाहिँ जब गर्दिनँ नेपालमा चाहिँ अब मैले जब नगर्ने भनेर त्यो एउटा आफ्नै माइन्डसेट थियो कि अनि त्यो भन्दाखेरि पैसा पनि थिएन पैसा लाइक मेरो लाइसेन्समा नि या दुबईको लाइसेन्समा नि लाइक कति 17-18 हजारतिर पनि चाहिँ मलाई त लाइसेन्स कुरा नगर म स्टिल अन प्रोसेसमा छु स्टिल अन प्रोग्रेस भनौँ होइन तिम्रो टाइममा त आइरहन के थियो अहिले चाहिँ जस्तो एउटा प्याकेज बनाएको छ नि त त्यसमा चाहिँ अब त एमाउन्ट चाहिँ नबनाउँ सम लाइक 7-8K+ त्यस्तै त्यस्तै हुन्छ त्यसमा चाहिँ अन प्रोग्रेस हो इन्सा विदिन 1.5 मन्थ्स मेरो हातमा चाहिँ लाइसेन्स हुन्छ होला त्यस्तै म त कति धेरै लाइक 1.5-2 वर्षै गरेँ क्या कन्टिन्यू 17-18 देखि माथि प्लस थियो अझै त्यसपछि चाहिँ लाइक मेरो सब सेभिङ सकिसक्यो अब नेपालमा गएर चाहिँ गर्ने कि अहिले चाहिँ त्यतिखेर चाहिँ मेरो प्लानिङ थिएन जस्ट घर घुमेर भन्ने मात्रै थियो रिफ्रेसमेन्ट अनि त्यो मम्मीले नजा भनिसकेपछि लाइक मलाई हुन्छ नि जाने मन लाग्नै छोड्यो क्या अनि ठ्याक्क पासवर्ड हातमा थियो त्यतिखेर अनि च्यात दिएँ पासवर्ड अनि मम्मीको हातमा दिदिएँ कि ल हुनु जान्न अब अब हजुरको डिसिजन पनि चेन्ज हुन्न मेरो नि हुन्न म्यान सुपर स्मार्ट पासपोर्ट च्यात दिएको है अब जस्तो लाइक हुन्छ नि आज चाहिँ मलाई भनिहाल्नु भयो आज चाहिँ म पनि माने भने भोलि होइन उठेर चाहिँ होइन त अब जा या त म पनि जाने नै सोचमा नै हुन्थ्यो नि त ओके अनि पासपोर्टै च्यात दिएपछि त खेल खतम भयो अब एनी हाउ चाहिँ मलाई नेपाली बस्नु पऱ्यो लाइक त्यस्तो माइन्डसेट मम्मीको रिएक्सन कस्तो छ सकिङ अनि त्यसपछि लाइक हुन्छ नि यति छिटो चाहिँ यसले मेरो कुरा चाहिँ कसरी माने त्यो टाइपको थियो पासपोर्ट च्यातेको त डेन्जर भयो अनि यति छिटो अरू कुरा चाहिँ मान्थेन मैले लाइक अलिकति भन्नु पर्थ्यो 2-4 चोटि अनि यो चाहिँ कुरा कसरी माने भन्ने त्यो चाहिँ मनमा खेलिरहेको रहेछ कि मम्मीको ओके अनि त्यस्तै त्यस्तै भयो त्यहाँबाट म चाहिँ मम्मी जब गर्दैन लाइक आफ्नै के गर्ने भने आफ्नै मात्रै गर्ने तर मसँग पैसा नि छैन अब के गर्ने भने त्यसपछि मम्मीले ल म अलिकति हेल्प गर्छु भन्नु त्यो भनौँ न त्यो 14 इयर्स हुँदा गरेको भाइ यो दिनै आउँथ्यो दिनै आउँथेन कि अनि त्यसपछि चाहिँ मैले लाइक आफ्नो बिजनेस स्टार्ट गरेँ एसीकी एक्वा रेफ्रिजरेसन भनेर अनि त्यो नि कन्टिन्यू छ अहिले 3 वर्ष जति भयो है अनि त्यसपछि तिमी क्याफे पनि छौ होइन तिम्रो अहिले त्यसपछि लाइक 1.5 वर्षपछि चाहिँ अनि लाइक हुन्छ नि मलाई चाहिँ क्याफे चाहिँ एकदम मनपर्ने प्रोफेसन के ओके अनि त्यसपछि कफीको नि एडिक एकदमै अनि त्यसले गर्दाखेरि चाहिँ मलाई भैरवमा लाइक म धेरै जसो क्याफेमै बस्थेँ कि लाइक म त्यो बिर्सेर खाऊँ साथीहरूसँग चिल गरौँ त्यो पारेको थिएन लाइक एक्लै बस्ने त्यो फातिमलाई इन्टरप्ट गरेँ मैले होइन किनकि कुनै टाइम एकैचोटि काम गरेर मान्छे एकैचोटि नेपाल गइकन चाहिँ पहिला एसीको बिजनेस अनि त्यसपछि आइकन फेरि कहाँबाट चाहिँ दिमागमा एकैचोटि क्याफे हो आई मिन बिजनेस गर्न त पैसा त चाहिन्थ्यो भने तिम्रो राम्रो जेनेरेसन भइरहेको थियो मैले जेनेरेट भइरहेको थिएँ मैले एसीको बिजनेसबाट राम्रै थियो त गर्दा गर्दा चाहिँ अब यति पनि इनफ यसमा मात्र किन बस्ने भन्ने भयो त्यसपछि आइडियाहरू सेयर गर्न थालेँ लाइक क्लिक हुँदै गयो त्यस्तै मान्छेहरू भेट्दै गयो भनेपछि पार्टनरसिप बिजनेस पार्टनरसिप अनि गर्दा गर्दा कफी ब्रेक खोलियो है 2022 लास्टतिर नाइस
त्यसपछि अहिले रिसेन्टली हामीले कफी ब्रेक एन्ड फुड्स भनेर भैरव एयरपोर्टको अगाडि डोमेस्टिक गेटको अगाडि खोलेको छ। दामी स्पट हो नि यार, होइन भोलिको दिनमा इन्टरनेसनल एयरपोर्ट हुँदैछ अरे कि भइसक्यो। एयरपोर्ट त स्टार्ट भएको छैन, लाइक फ्लाइटहरू चाहिँ हप्तामा महिनामा एकचोटि दुईचोटि त्यस्तो छ। लोकेसन चाहिँ प्राइम लोकेसन पाएको थियो होइन, लोकेसन चाहिँ लोकेसन हेरेरै मैले त्यो स्टार्ट गरेको, बुधबङ्गला थियो सुरुमा, अनि अब डिजाइनिङ गर्नलाई आर्किटेक्ट बोलाएको, उसको प्राइसै आयो क्या लाइक 4-5 लाख, उसले मात्रै डिजाइनिङ मात्रै गरिदिएको लिने कि, मैले उनी छोडिदिएँ, सब आफै गर्छु म, सब डिजाइनिङदेखि लिएर सबै आफै गरेँ। तिम्रो नर्मली क्याफेमा पाउने चिजहरू चाहिँ कफीको स्पेसलिटी, सुरुमा चाहिँ हामीले कफी र बेकरी खोल्यौँ, त्यो चाहिँ बुद्ध चोक भन्ने चोकैमा छ, अलिकति 5 मिनटबाट होला। ओके, अनि त्यहाँ चाहिँ कफी, सफ्ट ड्रिङ्कहरू, अनि त्यसपछि बेकरी आइटम थियो, अनि नास्तामा चाहिँ मोमो मात्रै थियो, स्यान्डविचहरू यताउता, बर्गरहरू, कलेज भन्दा पनि लाइक कलेज पछिको जुन वर्कहरू हुन्छ नि, अलिकति स्ट्रेसफुल टाइपको लाइफ स्टाइल भएकोहरू, त्यस्तो चाहिँ बढी इङ्गेज थियो कफीमा, क्याफेमा कफी खायो भने अलिकति स्ट्रेस चाहिँ कम हुँदो रहेछ। त्यही मैले कफी तिमीले भने, अनि कफी र टीको कम्पेरिजन गर्दा चाहिँ टी नै होला सायद नेपालीमा, के कस्तो छ अहिले नेपालीमा चाहिँ लाइक त्यहाँदेखि 22 किलोमिटर बुटोल पर्छ है भैरदेखि, अनि कफी चाहिँ बुटोलतिर चाहिँ अलिकति म्याक्सिमम् मार्केट छ, तर भैरवमा चाहिँ एकदमै कम भनौँ न, अहिले बल्ल स्टार्टिङ फेजमै छ क्या। भैरवमा मान्छेले कफी भनेपछि नेस्कफे नै बुझिरहन्छ। किन भैरवमा यही तिम्रो दाइ अगाडि छ भयो नेस्कफे बुझ्छु मलाई त्यो के, मलाई एकदम टेम्पटेसन भनेको चाहिँ सायद म कफीमा त्यस्तो नोटबेर होला, स्टिल मलाई चिया नै मनपर्छ कि, त्यही सोध्याएकै मैले कम्पेरिजन चाहिँ टी भर्सेस कफी, अन्त अब अहिले त जेनरल मैले चाहिँ कफी खाने भनेको चाहिँ मेरो दिमागले बुझेको हुन्छ है, नेपाली कम्युनिटीमा कतिको मिल्छ कि मिल्दैन, कफी खाने भनेको चाहिँ आइदर यु निड टु गो फर सम लाइक मिटिङ डेटिङ होइन, अलिकति ट्रेडमार्क पहिला चाहिँ सोफ टाइपको अलिकति बढी चाहिँ, इट्स नट अ रिक्वायरमेन्ट, इट्स नट टेम्पटेसन्स के, जस्तो तिमीलाई चोर्दाखेरि चाहिँ चिया र चुरोट बिटेनको गीतमा पनि होइन हुन्छ नि त, कफी चाहिँ अलिक काइन्ड अफ अलिकति स्ट्यान्डर्ड, त्यो चाहिँ म बुझ्छु है, तिम्रो बुझाइमा के छ? कफी सुरुमा त मेरो पनि बुझाइ सेम थियो दाइ, अनि कफीको चाहिँ त्यसको रिएक्सनहरू खाएपछिको एनालाइज गर्दै जाँदाखेरि चाहिँ लाइक हामीले एक दिनमा 3-4 कप 5 कपै हुन्छ क्या, नर्मली मान्छेले 24 घन्टाभित्र चाहिँ 3 कपभन्दा बढी क्याफिन चाहिँ युज गर्नुहुन्न। ओके, अनि तर 4-5 कप भइसकेपछि त्यो त्यसको रिएक्सनहरू चाहिँ, म 48 घन्टै सुत्थेन क्या भने चाहिँ कफी फस्टाउँदैछ, फस्टाउँदैछ एकदम नेपालमा अहिले, जाभा यताउति धेरै कुरा, जाभाहरू त अलि धेरै महँगो भयो, लाइक अफोर्डेबल पनि छैन नि त, 350 रुपियाँ कप हालेर कफी खान्न मान्छेले, अनि त्यो त्यही त भने स्ट्यान्डर्ड यतिकै नै भइसक्यो, किनकि जुन तिमी चाहिँ डेकोरेसन्स माथि फर्मले गर्ने नै त्यो लुक्स लाइक म्यान भयो नि त, टक्क पल्टी मारेर चिया टक्क 1 ग्रामको ट्याक्क खानु चुरो ट्याक्क होइन, तर होइन मेरो अफकोर्स कफीको पनि आफ्नै वर्ल्डमै अब डिमान्डेड चिज नै हो, अब अहिलेको वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ लाइक गोल्ड पछिको चाहिँ कफीको मार्केट बढी छ। होइन अस्ति मैले न्युज पनि हेरेको थिएँ कि, नेपाली न्युजमा पनि जस कफी चाहिँ अहिलेको जस यङ्स्टर मान्छेले बुझ्दैछ, किनकि मान्छे धेरै विदेशी नि त, अब्रोड गइसकेपछि मान्छे चाहिँ मोर इन्टु कफी होइन, त्यही हो, त्यो पनि राम्रै चिज हो अफकोर्स, किनकि कफी बल्ल बेनिफिट चाहिँ बल्ल थाहा हुँदैछ कि, लाइक सबैलाई अब वेट लुज गर्नलाईदेखि लिएर यसको ब्लड प्रेसर हजुरको सबै कुराहरू ओके एकदमै राम्रो छ कि, ब्लड पनि हजुरको सर्कुलेसन राम्रो गरिदिन्छ कफी खायो भने मान्छेको, अनि तर ब्लड प्रेसर हाई भएको मान्छेले चाहिँ खानाहुन्न, ब्लड प्रेसर हाई भएको मान्छेले खानु, त्यो चाहिँ क्याफिन चाहिँ कन्ज्युम एकदमै कम गर्नुपर्छ, अनि प्रेग्नेन्ट भएको टाइममा क्याफिन खानुहुन्न। अनि भनौँ न 7 वर्षको सर्भिस हियर इन दुबई अथवा युए भनौँ, त्यसपछि 7 वर्षको इन द एसी होइन, त्यसपछि 14 इयर्स तिमीले कामै गर्यो, अनि त्यो मैले भन्नु खोजेको चाहिँ एउटा इन्टरप्रेनर बिजनेस ओनर हुनुमा र एउटा अरूको काम गर्नुमा डिफ्रेन्स के छ त भाइ? भास्ट डिफ्रेन्स छ, भास्ट भन्नाले लाइक
कस्तो उसको हेड हुन्छ नि हेड जस्तो फुल फङ्सन एउटा कम्पनी भयो तर हेड चाहिँ छुट्टै फरक पर्छ क्या लाइक बोससँग काम गर्नु र आफै लिडरसिपमा काम गर्नु फरक पर्छ लाइक जे गर्दाखेरि पनि कसैलाई सोध्नु परेन एउटा राम्रो आफूलाई लगाइरहेछ भने बिजनेसमा डिसिजन मेकिङ आफ्नो भयो अनि प्लान अफ वर्क सबै आफ्नो हुन्छ कसरी काम गर्ने रिजल्ट आइरहेको छैन अब त्यसको लागि के गर्ने बेसदेखि सबै बनाउनु मिल्यो लाइक अनि जबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नयाँ आइडियाहरू जेनेरेटै गर्न सक्नुहुन्न कि जेनेरेट गऱ्यो पनि लाइक सुनाउनेकोलाई म्यानेजरलाई म्यानेजरले अगाडि भन्दै हो सिइओलाई भन्दैन भने ओनरलाई भन्दैन भने भ्याइयो नि त त्यो तिमीले म्यानेजरलाई भने म्यानेजरले सुन्दै सुन्दैन आई थिङ्क आउट अफ 100 90 त त्यो पोजिसनले जुनियरले मलाई सिकाउने त्यो हुँदो रहेछ किनकि यु आर हियर टु लिसन माई अर्डर नट युर्स टु मी टाइपको हुँदो रहेछ कि त्यो मेरो केसमा नै भएको छ ठिकै छ अनि भनेपछि अनि अर्को एउटा चिज अहिले बुझेको अनुसार हुन त मैले बिजनेस त गरेको छैन होइन हजुर काम गर्दाखेरि त ठ्याक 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 महिनामा पैसा आउँछ नि त बिजनेस गरेपछि नो मनी पैसाको उसमा चाहिँ सोचमा चाहिँ बिजनेस गर्नु हुँदैन मेरो चाहिँ सोचाइ है लाइक बिजनेसले एउटा सर्ट पिरियडमा चाहिँ फाल्दै फाल्दैन क्या एकदम लङ इन्भेस्टमेन्ट हो टाइमदेखि लिएर पैसादेखि लिएर क्यापिटलहरू सबै इफोर्ट सब लगाउनु पऱ्यो अनि त्यसले कतिको इम्प्रुभमेन्ट छ भन्ने कुराहरू मात्रै फरक पर्छ क्या रिजल्टमाथि मात्रै फरक पर्छ भनेपछि तिम्रो तिमीले भनेको बुझाइअनुसार चाहिँ त्यस बिजनेसले तिमीलाई टेक केयर गर्नुलाई चाहिँ यु निड टु गिभ टाइम फर सम लाइक 1 or 2 years अझै टाइम पनि लाग्न सक्छ लाइक नयाँ मार्केट हो अब जस्तो कफीकै नयाँ मार्केट हो मेरो लागि चाहिँ अनि त्यसलाई चाहिँ बजारमा चिनाउनलाई मात्रै पनि लाग्छ टाइम त त्यही भएर मान्छे फ्रस्ट्रेट हुने होला फ्रस्ट्रेट त हुन्छ नि कामबाट त्यत्रो लगानी गरिसकेपछि काम त्यत्रो मिहिनेत टाइम हेरेर काम गर्नु पर्दैन लाइक जतिखेर पनि जरुरी हुन्छ होइन मेरो क्याफेको टाइमिङ भनेको 7 बिहान 7 बजेदेखि राति 10 बजेसम्म बस्थ्यो तिमी कहिले बस्थ्यो कहिले साथी हुन्थ्यो ओके कहिले स्टाफ हुन्थ्यो खट्नु पनि पऱ्यो खट्नु त एकदमै पर्छ लाइक फोन आउने बित्तिकै दौडिहाल्यो जहाँ भए पनि सही हो बिजनेस भनेको इट्स तर त्यही हो आई मिन एट द तिमीले भने अनुसार चाहिँ टाइम दिनुपर्छ त्यसलाई चाहिँ एउटा चाहिँ त्यो बच्चालाई पाला जस्तो क्या एकदम भर्खर जम्लेको बच्चा एकैचोटि चाहिँ बोल्दैन एकैचोटि चाहिँ हिँड्दैन होइन काम गऱ्यो भने चाहिँ सिधै स्कुल टाइमिङ ट्याक ट्याक आउटिसक्यो कलेज गए जस्तो हो कि उसमा भनेपछि जस्तो तिमी बिजनेस नै प्रिफर गर्छौ किनकि टाइम लगे तापनि आफ्नै आइडियाज गरी हेर्नु त्यो अलिकति फ्रिडम सोचाइमा फ्रिडम पाउने बित्तिकै लाइक हुन्छ नि धेरै कुराहरू क्लियर हुँदो रहेछ क्या अब कति कुराहरू थाहा पनि हुँदैन गरेर थाहा हुने हो एक्सपिरियन्स पनि हुने भयो ओके त्यसले गर्दाखेरि प्लस पोइन्ट चाहिँ हुन्छ बिजनेसै हो बिजनेसै हो क्यारेक्टर आफ्नो एउटा बिल्ड गर्नलाई चाहिँ जस्तो मको भनेर देखाउनलाई चाहिँ बिजनेस इट्स मोस्ट इम्पोर्टेन्ट मलाई चाहिँ कस्तो लाग्छ भन्दा बिजनेस भनेको चाहिँ काइन्ड अफ वेभ वेभ होइन अनि त्यसपछि काम गर्ने भनेको चाहिँ घडीको त पेन्डुलम के घन्टा हल्लेको जस्तो घरबाट कामबाट गर अनि त्यसपछि तिम्रो त्यो दिमागले पनि अलिकति काम गर्न छोड्दो रहेछ अन्त त्यो आम नट अगेन्स्ट द वर्क होइन काम चाहिँ गर्नुपर्छ कामबाट एक्सपिरियन्स दिएर आफ्नो काम गर्दाखेरि चाहिँ राम्रो किनकि त्यही काम सबै गर्दाखेरि चाहिँ मान्छे चाहिँ पागल हुँदो रहेछ कि म चाहिँ सक्दैन दाइ एउटै सेड्युलमा लाइक हुन्छ नि खाना खायो ड्युटी गयो रेडी भयो ड्युटी गऱ्यो 10 घन्टा 12 घन्टा ड्युटी गऱ्यो फेरि आयो आफै खाना बनाऊ खाऊ सुत फेरि 5 घन्टा 6 घन्टा बाहेक सुत्न पाइन्न यहाँको ड्युटी त्यस्तै छ यहाँको मात्र होइन जहाँको पनि होला विदेशमा त्यही त हो नि अलमोस्ट त्यही हो यहाँ पनि त्यही हो अस्ट्रेलिया पनि त्यही हो साथीहरू अब अस्ट्रेलिया युएसए कोरिया छन् के भन्छ अनुज यो पोडकास्टमा जति पनि हाम्रो कुराले चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ नजाओस् म चाहिँ त्यही भन्छु मेरो बुझाइ आन्सर होइन आफूलाई के गर्नु छ भन्ने कुरो आफूलाई क्वेसन गर्नु पऱ्यो क्या लाइक भिजन क्लियर हुनु पऱ्यो आफ्नो छैन भने चाहिँ लाइक हुन्छ नि कपीमा नोट बनाएर के कतिवटा क्वेसन छ आफूमाथि तर त्यो अरूमाथि क्वेसन गरेर चाहिँ त्यसको एन्सर चाहिँ उसले मलाई क्वेसन गर्नुहुन्छ भने मेरो थ्रु मात्रै एक्सपिरियन्स जस्तो हुन्छ नि त्यो मात्रै मैले बुझाउन सक्छु कि तर त्यो चाहिँ हजुरलाई एप्लाई हुँदैन नहुन पनि सक्छ द्याट मिन्स आई निड टु नो माइसेल्फ फर्स्ट म के चाहन्छु त होइन यस
त्यसपछि बल्ल चाहिँ नेक्स्ट स्टेजमा चाहिँ पुगिन्छ होइन अनि अहिले चाहिँ भनेपछि यु ह्याभिङ अ टु बिजनेस राइट नाउ होइन डुइङ गुड अनि फेरि सडनली दुबई भ्याकेसन पहिला काम गर्न आएको मान्छे अहिले भ्याकेसन द्याट्स द फकिङ चेन्ज ब्रो अनि लाइक इन्सेन होइन त कुनै टाइम चाहिँ भनौँ न बच्चा 20 वर्षको बच्चा आएर चाहिँ 12 घन्टा त्यतिखेर काम गर्न दौडेको मान्छे लाइक जबमा भागिरहेको मान्छे अहिले लाइक हुन्छ नि घर छोड्दाखेरि चाहिँ अब भ्याकेसन मनाउनु चाहिँ छोडिरहेको छु कि अहिले है त्यो त एउटा दामी स्ल्याप हो स्ल्याप इन द सेन्स आई मिन जस तिमीले जस टर्न ओभर गर्यो नि त टर्न ओभर त लाइक हुन्छ नि अब बिजनेस नेपालमा छ भने भ्याकेसन नेपालमा हुँदैन फेरि है म्याट्स रियली कुल म्यान भनौँ न मान्छे दुबईबाट चाहिँ अब लङ टाइम पसिना पुरै बगाइ बगाइ काम गरेर चाहिँ वन्स इन ए इयर्स अथवा ट्वाइस इन ए इयर्स नेपाल भ्याकेसन जाने तिमी चाहिँ अब आफ्नै दुईवटा बिजनेस सम्हालिकन अहिले चाहिँ दुबई घुम्न आउँदा चाहिँ म्यान द्याट्स फकिन अवसम ब्रो थ्याङ्क यू द्याट्स अमेजिङ है त्यो कस्तो हुन्छ भन्दाखेरि लाइक एक्सपिरियन्स पनि हो अनि लाइक पहिला यहीँ बसेको भएर नि होला दुबईले फेरि तानेको है यही मार्केट चाहिँ लाइक इन्टरनेसनली मलाई बुझ्न मन थियो कफीको मार्केट मैले पहिला बुझेको थिएन अब अहिले त त्यहीमा भिज्दै गयो दुई तिन वर्ष हुँदै गयो अनि बाहिर चाहिँ कस्तो कसरी चाहिँ यसलाई लिँदो रहेछन् भन्ने कुरा त्यो चिजहरू क्लियर गर्नलाई पनि म बाहिर चाहिँ आउनुपर्ने थियो नेपालभन्दा अलिकति एडभान्स टाइपको मैले त्यही त भने नि बिजनेस इज लाइक अ वेभ कि यु आर क्रिएटिङ द वेभ नि अब तिमी अब दुबई घुम्न पनि आयो एट द सेम टाइम यु हेभ बिजनेस स्ट्राटेजी अझै चाहिँ डिपमा छिरौँ इन्टरनेसनल मार्केट है अनि त्यस्तै त्यस्तै छ है द्याट माको समय मेरो त बुझ्भम आयो भन्छ नि त्यो तिम्रो कुरा सुनेरकै भनौँ न अब कुनै टाइम चाहिँ अब काम गर्न आएको ठाउँमा चाहिँ अहिले चाहिँ म चाहिँ काइन्ड अफ ब्रेक भ्याकेसनको लागि आएको भन्दाखेरि त म्यान इट्स नेक्स्ट लेभल ब्रो त्यस्तै त्यस्तै छ मेरो नि अहिले कहाँनिर काती लगाएर अनि के छ अब मतलब अफकोर्स अहिले त बाबा एक्लै हुनुहुन्छ मम्मी हुनुहुन्न होइन अनि बिएससी आयो यताउति बिएससी गरेको छैन नगर्ने गर्ने यो पो त ट्र्याप हो है फेरि एकदमै ट्र्याप हो त लाइक हुन्छ नि आफ्नो माइन्डसेट अलिकति जस्तो म एक्लै हुँदाखेरिको सोचाएर लाइक वाइफ म्यारिड आफ्टर म्यारिड पछिको सोचाइ चाहिँ फरक पर्छ 100% त्यही भएर मान्छे बिहा गरेपछि चेन्ज हुन्छ भन्छ नि लाइक त्यस्तै हो र होइन त्यसमा पनि पोजिटिभ नेगेटिभ दुइटै छ अब त्यही हो म चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ त्यही भन्छु इफ यु हेभ अ गोल फर्स्ट एचिभ द गोल त्यसपछि आइकन चाहिँ बिहा स्या गर किनकि पहिल्यै बिहा गरे पनि फेरि ट्र्यापमा परिहाल्छ ट्र्याप भन्दा पनि लाइक कसरी लिएर जाने माथि फरक पर्दो रहेछ कि होइन तिम्रो सोचअनुसार तिम्रो कम्पेनियन कुन चाहिँ सोच मिल्नु पऱ्यो नि त त्यो त पार्टनरमा अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो मैले त्यही त भने किनकि त्यो लभिङ रिलेसनमा चाहिँ अब दुई प्लेटफर्ममा डेटिङ गएको मात्र त हुँदैन नि त किनकि सुत्ने उठ्ने तिमीले बिहा गरेपछि उसको फ्यामिलीले पनि तिमीले अँगाल्नु पऱ्यो तर अब लट अफ थिङ्स त्यही भएर एउटा मेच्युरिटी एउटा गोल एचिभमेन्ट भएपछि एट द एन्ड अफ द डे मनी म्यारिड्स के आई थिङ्क इट्स बेटर अनि ठिक छ पहिला सुरु चाहिँ त्यही हो मेरो चाहिँ त्यही हो एडभाइस है पहिला सुरु चाहिँ ट्याक गोल एचिभ एउटा टार्गेट गरेपछि भिजन क्लियर त्यसपछि बिहा त्यसपछि छ नि झ्याकझुक चाहिँ नगरिहाल तनाव हुन्छ फेरि होइन मैले टाइम लिइरहेको छु टाइम आफूले दिइरहेको छु लाइक हुन्छ नि कतिवटा कमी कमजोरीहरू ममा पनि छ नि त अहिले नि रिलेसनदेखिको लिएर त्यो त अनुज लाइफ टाइम हुन्छ कि नो वान इज पर्फेक्ट होइन कतिपय कुरा त्यही हो एकअर्कालाई अँगाल्दै जाने त हो नि जिन्दगीको अर्को मिनिङै त्यही त हो राजा हो होइन अनि के भन्छ लाइफमा के यति लङ ड्युरेसन अहिले कति भयो तिम्रो एज म 30 पुगेँ थर्टी पुगेँ है दुबईले धेरै कुरा सिकायो नि त बहुत कुरा सिकायो लाइक मैले फोटोग्राफी पनि गरेँ दुबईमा अनि 2019 चाहिँ दुबई फेस्टिभल सिटीमा त्यहाँ चाहिँ एउटा इभेन्ट भयो त्यो लाइक के पो थियो यार म त बिर्सिन्छु कि फेरि ठिकै छ इभेन्ट चाहिँ त्यो गिनिज बुकको इभेन्ट थियो लाइक 5 किलोमिटर हो कि कति किलोमिटरमा चाहिँ फ्रेस फ्लावरले चाहिँ डिजाइनहरू भुइँमा बनाएको थियो कि अनि त्यसको लागि भोलिन्टियर हामी 20 चाहिँ सेलेक्ट भएको थियौँ कि हाम्रो लास्ट प्रोग्राम गरेपछिको चाहिँ त्यो नेक्स्ट सेलेक्टिङ जस्तो फोटोग्राफरहरू सेलेक्ट गर्छ नि सर्ट लिस्टेड गर्दाखेरि म पनि थिएँ त्यहीमा 2019 चाहिँ लाइक
होइन मैले एउटा राम्रो अचिभमेन्ट तिमीलाई देखेर मैले होइन जाने कुरा कि यदि मान्छेमा डेडिकेसन छ भने हुँदो रहेछ तिमी 12 घन्टा गाङबाट फोटोग्राफी गर्ने भने चाहिँ नट अ जोक होइन त म 58 आवर्स नन स्टप त्यतिखेर त्यो दिन त्यो ऊर्जा इच्छा चाहिँ सबै त्यो इच्छा नै त रहेछ लाइक हुन्छ प्यासनले नै धकाल्ने हो प्यासनले नै धकाल्ने हो इच्छा छ त कसले पनि छेक्न सक्छ है खाने मुखलाई जुङ्गाले छेक्दैन जुङ्गा पाल्यो भने तर त्यो लाइसेन्सको पैसा चाहिँ चित्त दुख्छ होला है एकदम अलिकति रिग्रेटिङ पोइन्ट त हो तर म लाइक हुन्छ नि पार्ट्सलाई होल्डै गर्न चाहन्न कि त्यो त्यतिखेरको मेरो एउटा डिसिजन थियो आई रेस्पेक्ट माई डिसिजन ठिक छ होइन तिमी त पासवर्ड नछ भाइ त्यो आउँदाखेरि त बन्द थियो होइन म त त्यो पनि क्यान्सल अब बनाउँदैन भनेर निस्के अब है बाबा अब चाहिँ त्यही हामी यहाँ त एन्ड अफ द मोमेन्ट्समा पुगिसकेका छौँ आउनुहोस् होइन मसँग केही क्वेसन्सहरू छ लेट्स काइन्ड अफ डु काइन्ड अफ अ क्विज काइन्ड अफ स्टाफ है ओके होप यु इन्जोय आई विल यु विल है ओके फर्स्ट क्वेसन है दुबई कि नेपाल विथ रिजन है फेरि दुबई कि नेपाल बोथ बोथ है बोथ कर्मदिनी आमा र जन्मदिनी आमा जस्तो अघि अनि जब कि बिजनेस बिजनेस मेरो लागि चाहिँ बिजनेस है आई विल चुज नाउ बिजनेस है रेस्पोन्सिबिलिटी कि फ्रिडम फ्रिडम किनभने फ्रिडम भयो भने चाहिँ रेस्पोन्सिबिलिटीलाई क्यारी पनि गर्न सकिन्छ तर रेस्पोन्सिबिलिटी भयो भने फ्रिडम क्यारी गर्न सकिन्न ओके साउन्ड्स गुड अनि मुभी कि म्युजिक म्युजिक मुभी सम काइन्ड कहिले काहीँ मैले त्यस्तो खासै मुभीहरू सोसियल मिडियामा नि खासै इङ्गेज हुनु म ओके कफी कि चिया अफकोर्स कफी देयर इज नो डाउट है तर चियामा पनि भइहाल्छ नि यार त्यो देखेन इन्डियनको केटा कहाँ पुग्यो चिया प्रिफर त म ब्ल्याकै गर्छु है ब्ल्याक टी सही है इट्स अ जोक्स अफकोर्स अनि फ्रेन्ड कि गर्लफ्रेन्ड फ्रेन्ड प्लस गर्लफ्रेन्ड तिम्रो अफरहरू केही छ अहिले कम्प्लिकेटेड अहिले चाहिँ नखुलाउँ अहिले चाहिँ नखुलाउँ ओके भनेपछि अहिले फर टाइमिङ फ्रेन्ड फ्रेन्ड किन नि त्यस्तै छ अहिले होइन एउटा रिजन क्लोज साथी त तिमीलाई गर्लफ्रेन्ड हुँदा नि साथी बुझ्ने चाहिँ आफूलाई जस्तो हुन्छ नि लाइक आफ्नो 24 आवर बुझ्नु पऱ्यो कि गर्लफ्रेन्ड कस्तो हुन्छ भन्दाखेरि लाइक आफ्नो प्लस पोइन्ट मात्रै सो अफ गरिन्छ नि त गर्लफ्रेन्ड या बोयफ्रेन्ड जो पनि हुन्छ अनि साथीलाई त 24 आवर आफ्नो सब बानी थाहा हुन्छ राम्रो नराम्रो ओके सो रेस्पेक्ट कि लोयल्टी बोथ एउटा छैन यार कस्तो सब यस्तो उस छ अनि लाइक लोयल पनि हुनुपर्छ रेस्पेक्ट पनि आफ्नो चाहिन्छ नि होइन त्यो पनि ठिकै हो भन्नाले तिमी छान्ने चाहिँ लोयल कि बोथ बोथ होइन होइन रेस्पेक्ट मैले चाहिँ कुन हिसाबमा भनेको भन्दाखेरि कतिपय मान्छे डराएर पनि रेस्पेक्ट गरेर हुन्छ नि त एज फर इक्जाम्पल सिइओ है तर हुन्छ नि त एउटा मैले बुझेको कुरा यदि तिमी लोयल छौ भने यु टेक ए स्ट्यान्ड के होइन मेरो आफ्नो बुझाइ आन्सर हुन त गलत पनि हुनसक्छ यदि म ठिक छु भने मलाई कसैको चाक्री गर्नु पर्दैन कि त्यो काइन्ड अफ रेस्पेक्ट इट साउन्ड्स वियर्ड के मेरो लागि चाहिँ रेस्पेक्ट अब मैले कसरी बुझ्छु भन्दा त्यो हुन्छ नि लाइक एउटा शब्दको कतिवटा मिनिङ हुन्छ होइन अब कम्युनिटी एक्सपिरियन्सदेखि लिएर सबै कुराहरूले सोच्न त्यो वेमा चाहिँ बाध्य गराउँछ ओके लाइक रेस्पेक्ट चाहिँ चाहिन्छ नि मलाई पर्सनल मेरो जुन हुन्छ नि हिपोक्रेट रेस्पेक्ट मलाई मैले होल्ड गरेको पोजिसनलाई रेस्पेक्ट गरोस् नगरोस् मलाई मतलब भएन लाइक मलाई चाहिँ रेस्पेक्ट हुनु पऱ्यो ओके लभ कि अफेयर्स लभ है अफेयरमा तिमी विश्वास गर्दैनौ है छैन अनि लिभिङ कि म्यारिज म्यारिज किन इट्स स्टार्ट अफ न्यू लाइफ लिभिङको चाहिँ अगेन्स्टमा तिमी लिभिङ भनेको पज हो नि लिभिङमा अन्डरस्ट्यान्ड पनि त गर्न पाएँ नि त अन्डरस्ट्यान्डिङ मान्छे बिहा गरेर पस्ताउनुभन्दा लिभिङ बसेर एक दुई वर्ष बसेर चाहिँ बुझ्न पाएँ जान्न पाएँ त्यसपछि ओके यो चाहिँ मेरो लाइफ ठिक छ है अहिलेको मैले चाहिँ जेनेरेसन बुझिहाल्छ कि त्यो पनि काइन्ड अफ ठिकै हो नि काइन्ड अफ त्यो म्यारेजमा चाहिँ एरेन्ज भए चाहिँ ठिक छ आम्बो लभ भन्ने फेरि पङ्गा होला नि त राजा तर ठिक छ तिमी अब म्यारेजमै विश्वास गर्छ नि पावर कि प्रिभिलेज
प्रिभिलेज पावर त कहाँसम्म सो गर्न सकिन्छ कि ओके द्याट्स कुल एजुकेसनको एक्सपिरियन्स एक्सपिरियन्स मेरो एजुकेसन चाहिँ अलिकति विक छ त्यही भएर एक्सपिरियन्स एजुकेसन चाहिँ लिटरेट मात्र भए पुग्छ जस्तो लाग्छ कि मलाई चाहिँ पढ्नाले अक्षर चिनोस् होइन पढ्ने भनेको पैसा कमाउने भन्दा नि मान्छे बन्ने हो त्यसपछि एक्सपिरियन्स इज रियली इम्पोर्टेन्ट है एक्सपिरियन्सले मान्छे बनाउँछ कि बाबा अनुज म्यान इट्स रियली प्लेजर टु टक विथ यु है थ्याङ्क यू एट द एन्ड अफ द डे के भन्न चाहन्छु थ्रु माई पोडकास्ट नेपाल या जहाँ पनि हुनुहुन्छ लाइक यङ्स्टरहरू केही आफ्नो आइडियाहरू छ लाइक हुन्छ नि अब डे लाइफबाट बोर भइसकेको छ आफ्नो केही गर्नु छ भने जस्ट डु इट फाइन्ड आउट केले रोकिरहेछ लाइक त्यो कुराहरूमा मात्रै फोकस गर्दा हुन्छ कि लाइक के कुराले रोकिरहेछ आफूले बाँकी नरोक्ने कुराहरू त लाइक सपोर्टिभ त छँदैछ नि त काम सक्सेस भएपछि त जसले नि सपोर्ट गर्छ बट देयर इज इफ देयर इज नट अ वे यु हेभ टु मेक वान फर यु थ्याङ्क यू भेरी द्याट्स रियली कुल थ्याङ्क यू भेरी चियर्स आउट है पीस